नमस्कार, फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज हजुरहरूलाई मेकअपको ब्याग कसरी बुन्ने सिकाउन गइरहेको छु। हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। म यो ब्याग बुन्न गइरहेको छु। त्यसको लागि हजुरले फर्स्टमा चेन नै बनाउनु पर्दछ। चेन बनाउनुहोस्। यो चेन बनाउँदाखेरि हजुरहरूले 37 चेन बनाउनु भए हुन्छ। 37 यसरी 1 2 3 4 5 गर्दै हजुरहरूले 37 चेन बनाउनुहोस्। हेर्नुहोस्, मैले 37 चेन बनाइसकेको छु। 37 चेन बनाइसकेपछि हजुरहरूले के गर्नुहोस् भने अब यसरी वान लिनुहोस् अनि अब हजुरको यो यहाँनिर अर्को छ चेन छ यहाँ चेनमा गएर यसरी यहाँ लिनुहोस् अनि 3वटा हुन्छ हेर्नुहोस् त यसरी अनि एकैचोटि 3वटालाई यसरी जानुहोस् अनि फेरि लिनुहोस्, फेरि सेकेन्ड चेनमा जानुहोस् अनि यसरी लिनुहोस् अनि फेरि लिनुहोस्, सेकेन्ड चेनमै जानुहोस्, फेरि अब थर्ड चेनमा जानुहोस्, यस पछाडिको चेनमा यसरी बुन्दै बुन्दै यो रो सबै सक्नुहोस्। हेर्नुहोस्, मैले यो एक रो बुनिसकेको छु। एक रो बुनिसकेपछि हजुरले फेरि यो लिनुभएको लास्ट छ नि, लास्टको हर्सेल हजुरले फेरि यहाँबाट गएर फेरि यहीँ दिनुपर्छ। यसरी जानुहोस् अनि फेरि लिएर यो पछाडिको घर छैन त्यहीँ जानुहोस्। यसरी पहिला जस्तै जसरी नै बुन्ने हो तर पछाडिबाट बुन्नुपर्छ, अर्को साइडबाट बुन्नुपर्छ। यसरी बुन्दै बुन्दै जानुहोस्। हेर्नुहोस् यस्तो हुन्छ। हेर्नुहोस्, मैले एक राउन्ड बुनिसकेको छु। एक राउन्ड बुनिसकेपछि लास्टमा यहाँ आउँदाखेरि हजुरले फर्स्टमा लिनुभएको घरमा जानुहोस् अनि एक पटक मात्रै यसरी गर्नुहोस्। यसरी लिएपछि फेरि एकचोटि लिनुहोस् अनि फेरि सेम प्रोसेस। अब एक राउन्ड बुन्नुभयो अनि अब फेरि यसरी नै अब सेकेन्ड राउन्ड सुरु हुन्छ। अब सेकेन्ड राउन्ड सुरु भइसकेपछि हजुरहरूले यसरी नै बुन्दै बुन्दै 5 राउन्डसम्म बुन्नुभयो हुन्छ। हेर्नुहोस् साथीहरू, मैले यसरी 5-7 राउन्ड बुन्दाखेरि यो सेपमा आएको छ। हजुरको यो भनेको बेस हो, यस्तो भएर आउँछ। अब म हजुरलाई यो बेस भइहाल्यो, बेसभन्दा माथिको डिजाइन सिकाउन गइरहेको छु। त्यसको लागि हजुरले यहाँ जोडिसक्नु भएको छ। अब 1 2 3 पटक लिनुहोस् यसरी। हेर्नुहोस् अनि अब हजुरले म अर्को डिजाइन सिकाउन गइरहेको छु।
अब यसमा चाहिँ म हजुरलाई यो फर्स्टको चाहिँ घर भइहाल्यो। अब यो घर छोडेर यो घरमा सिलाउन गइरहेको छु। अब यसरी एक लिनुहोस्, यो घर छाडिदिनुहोस् अनि यो नेक्स्ट घरमा जानुहोस्। यसरी यसरी अनि फेरि एकचोटि फेरि यसरी लिनुहोस्, एकचोटि फेरि एकचोटि लिएर यो घर छोडेर फेरि यसमा जानुहोस्। एकदम सजिलो डिजाइन सिकाउन गइरहेको छु। त्यसै गरी एक घर छोड्ने अनि अर्को घरमा सिलाउने गर्नुहोस्। यसरी बुन्दै बुन्दै जानुहोस्। हेर्नुहोस्, मैले यो एक रो बुनिसकेको छु, अर्को डिजाइन चेन्ज गरेर पनि। अब हजुरलाई यहाँ गएर कसरी जोड्ने सिकाइरहेको छु। 1 2 3 तीन घर भइसकेपछि यहाँ 3 घरको ठाउँमा गएर यसरी जोड्नुहोस्। अनि फेरि 1 2 3 4 गरेर लिनुहोस्। अब फेरि पहिलाको जस्तै गरेर हजुरले अब यहाँ गएर जोड्नुपर्छ। यसरी जानुहोस् अनि यहाँ गएर यसरी लिनुहोस्। अनि फेरि 1 लिनुहोस्। यसरी जानुहोस्। अब फेरि यसरी बुन्दै बुन्दै जानुभयो भने हजुरको पाउच बन्नेछ। हेर्नुहोस्, सेकेन्ड टाइम बुन्दाखेरि यो डिजाइनमा आउँछ। फेरि यसरी नै बुन्दै बुन्दै जानुहोस्। यसै गरी बुन्दै जानुभयो भने हजुरको पाउच रेडी हुन्छ। हेर्नु साथीहरू, मैले 20 रो बुनिसकेको छु। यो रो चाहिँ 20 रो छ। अब म हजुरलाई यो पाउचको अन्तिमतिर आइसकेको छु। त्यसैले म हजुरहरूलाई अन्तिममा चाहिँ कसरी डिजाइन गर्ने, अन्तिमको डिजाइन चाहिँ कस्तो हुन्छ त्यही सिकाउन गइरहेको छु। 1 2 3 लिनुहोस् अनि एकचोटि यसरी घुमाएर यहाँ जानुहोस् अनि फेरि यता आउनुहोस्। बाहिर आएर फेरि 1 2 गर्नुहोस्। यसरी दुईटा बनाइसकेपछि फेरि हजुरले 1 2 3 हजुरले यहाँ जहाँबाट 1 भनेर सुरु काउन्ट गर्नुभएको छ त्यसको पछाडि यसो पल्टाउनु भयो भने एउटा घर भेट्नुहुन्छ। त्यो घरमा जानुहोस्। यसरी गएर फेरि यसरी लिनुहोस्। हेर्नुहोस् त, यस्तो डिजाइन बन्छ। अनि फेरि 1 लिएर फेरि त्यही घरमै हेर्नुहोस् त, यस्तो डिजाइन बन्छ। अनि फेरि लिनुहोस्। फेरि
अब फेरि 1 2 3 लिनुहोस् अनि यसरी पल्टाउनुहोस् अनि जुनबाट हजुरले 1 2 काउन्ट गर्नुभएको थियो त्यो 1 को घरमा गएर फेरि यसरी लिनुहोस् अनि फेरि यसरी जानुहोस् अनि फेरि यही सेम प्रोसेस हजुरले सबै माथिको फर्स्ट रो यसरी नै सक्नुपर्छ अनि बल्ल डिजाइन राम्रो देख्छ 1 2 3 अनि यसरी पल्टाउनुहोस् पछाडि एउटा घर देख्नुहुन्छ त्यो घरमा छिराउनुहोस् यसरी हेर्नुहोस् त यस्तो डिजाइन बन्छ यसरी नै बुन्दै बुन्दै जानुहोस् हेर्नुहोस् मैले बुनिसकेको छु यस्तो हुन्छ अब म हजुरहरूलाई यो पाउचलाई बान्ने डोरी बनाउन गइरहेको छु डोरीको लागि हजुरहरूलाई चाहिन्छ चेन यो चेन चाहिँ हजुरले 120 बनाउनु पर्छ यसरी 1 2 3 4 गर्दै 120 चेन बनाउनुहोस् एक 120 चेन बुनिसकेपछि हजुरहरूले यो बुनिरहेको धागालाई चाहिँ टर्न गरिसकेपछि हजुरको यहाँ सिंगल मात्रै आउँछ अनि यसरी फेरि टर्न गर्नुहोस् अनि यहाँ 1 आउँछ यसरी गर्दै गर्दै जानुहोस् अन्तिममा पुगिसकेपछि हजुरले यो धागो यसरी निकाल्दिनुहोस् अनि यहाँ यसरी काटिदिनुहोस् यस्तो हुन्छ हेर्नुहोस् यो डोरी हजुरहरूले यहाँ जानुहोस् यो डिजाइन पछिको यो भाग छ नि यसमा इन आउट गर्दै राख्ने यसरी एउटा इन अनि आउट इन आउट गर्दै जानु यसरी राख्दै जानुहोस् देख्नुभएको छ यसरी इन आउट फेरि इन गर्ने फेरि आउट गर्ने यो चेन चाहिँ हजुरहरूले सेम 120 दुईवटा बनाउनु पर्दछ दुईवटा बनाउनुहोस् हेर्नुहोस् मैले यो साइडबाट राखेर एउटा उचाइ एउटा यो के भन्छ चेन चाहिँ मैले यहाँ लिएको छु भने डोरी अब अर्को डोरी चाहिँ हजुरहरूले यता यो साइडबाट राख्नुपर्छ यो साइडबाट राखेर यता निकाल्नुपर्छ यता यो भागमा निकाल्नुपर्छ त्यसैले म हजुरहरूलाई यहाँ कसरी राख्ने यहीँबाट जानुहोस् अघि राख्नुभएको डोरीको ट्याक त्यसकै अपोजिट राख्नुभयो हुन्छ अघि पहिला राख्नुभएको डोरी इन छ भने यो आउटमा राख्नुहोस् यसरी हेर्नुहोस् त
यसरी दुईवटा डोरी राख्दाखेरि चाहिँ हजुरहरूले इन र आउट चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। हेर्नुहोस् मैले बनाइसकेको छु। यस्तो गरेर तान्नुभयो हुन्छ अनि फेरि निकाल्दाखेरि हजुरहरूले यसरी निकाल्नु। अनि बाँकी रह्यो यो भागलाई हजुरहरूले अब के गर्ने भन्नुहुन्छ भने यसरी बाँधिदिनु भयो हुन्छ। यसरी बाँधिदिनुहोस्, अर्को साइडमा पनि बाँधिदिनुहोस्। यसरी बाँधिदिनुहोस्। ब्याग रेडी भयो। ब्याग रेडी भइसकेको छ। यति बेलासम्म भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्ण हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। थ्याङ्क यू। बाइ बाइ।